हेलो गाइज, नमस्ते एन्ड फ्याफुल भन्न चाहन्छु सबैजनालाई। आज चाहिँ म तपाईँहरूलाई, अब रतन पनि छ होइन, रतनले नि एकदम रमाइलो गरिरहेको हुन्छ क्लासमा होइन, त्यही भएर त्यो भिडियो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु गाइज। अनि रमाइलो गर्नु होला, इन्जोय गर्नु होला है त गाइज। We hello guys, first of I'm from Japan, Tokyo. भाषा आउँदैन त्यो अलग कुरा छ, तर मैले पर जान्ने त पर चोतो माथिको त साई भनेको खाना खाइसकेँ, अब हामी पढ्न सुरु गरौँ। अनि दौसा सिकाउने गाइस स्म्यास भनेको म चाहिँ नेपालबाट आएको, नेपाल अनि नेपालु जिन भनेको मलाई जापानिज अलिअलि आउँछ भनेको, नियोङको वाकारी मास भनेको चाहिँ मलाई इङ्ग्लिस पनि आउँछ जापानिज पनि आउँछ। अनि मैले नेपालमा 25 लेसन पढेर आएको हो, अनि 25 लेसन पढ्यो, होमवर्कसम्म गऱ्यो, अब आएर चाहिँ अब 2 महिनापछि म भाषा सिकाउँदैछु जापानिजलाई, जापानिजलाई म इङ्ग्लिस सिकाउँदैछु। एइगो एइगो वाकारी मास का भनेपछि मैले इङ्ग्लिस बुझ्दिनँ, तिमीले बुझ्छौ भनेको। अनि अरिगत्तुको जयमस भनेको चाहिँ सब्सक्राइब गरिदिनु है भनेको, उनीहरू सबै नयाँ छ होइन, उनीहरू भाषा आउँदैन, बोल्दाखेरि हाँसो लाग्छ, उनी मलाई काम नपाएर ठक्कर नपाएर म भटीमा आउँछ नि ठोक्न, चाहियो भाषा चाहियो भाषा चाहियो, मलाई पढाइदिनु सिकाइदिनु, त्यतिखेर म हाँस्छु नि फेरि। कसैले देख्दैन देख्नु देख्छ जापानिज देख्छ जापानिज के भयो नेपाली जापानिज देख्यो भने कहाँबाट आएको भने नि इन्डो इन्डो भन्नु आफ्नो देशको नेपाली आटो आटो लगाएर तारो भयो नि देख्छ होइन, ठुल्ठुलो मेरो कम्पनीहरूमा गयो भने चाहिँ नेपाली दिनु भन्छ। कस्तो कम्पनी? जस्तै जस्तै अब बेन्तो या मत्तो के खोलेर प्लास्टिकहरू थियो लभ होटेलको रहेछ, बिजनेस होटेल भन्ने गएको लभ होटेलमा के पायो बेडतिर गनाए म्याक्सलाइज गनाए मैले त्यही भएर के देख्न पर्छ त्यो बिस्तारम भनेर कालो पस्ने म्याडमले भन्नुभयो अब बिदा भयो पढ्न बन्द भन्नु अब बिदा बन्द गर थाहा पाउँछन् के के वा त सेवा काका देश भने तिमीले होइन वा त सेवा काका देशले ओए लाटो खान्छस् लाटो कफी भाते अरूले पैसा तिरेको अरूले पैसा साथीले किनेर ल्याएर मात्र खाएको ल रतन जुठो कहाँ हो त्यो अनि एउटा
आम्बु यार आइफोन त दोर देखाए त महँगो होइन हो के 3 दिन भएको छुनु हुँदैन र त्यो रातो ज्याकेट किन भएको भनेको त निजानले छोएर पो रहेछ त्यो अस्तिको त्यो रातो ज्याकेट भयो रतन कहाँ अल्छी लाग्छ नि झाल रतन कहाँ सक्छ त के भयो द हम अ गाय अफ आवर क्लास तिमी घर घरि रतनले भन्दै ओलीला नहेर है रतन रतन सँग ओली जोडिएको होला नि त ए मान्छे को भन्द अबुदुरु सान अबुदुरु सान वत्तो सान दामीहरु सान ऊ देखे मलाई मन पराउँछ हाय हाय मलाई धेरै मन पराउँछ मागर तिमीलाई ओके गाइज एकदम रमाइलो भयो होला तपाईँहरूलाई पनि अनि हामीले पनि एकदम रमाइलो गर्छौँ क्लासमा होइन अनि जापानिज सेन्सीहरूको चाहिँ मेन उद्देश्य भनेको चाहिँ के हुन्छ भने जसरी हुन्छ होइन जसरी हुन्छ स्टुडेन्टले बुझ्नु पऱ्यो क्या भाषा नबुझेपछि हाउभाउले चाहिँ त्यो भाषा बुझ्ने बुझाउने प्रयास गर्नुहुन्छ क्या त्यो एउटा चाहिँ बवाल लाग्छ मलाई होइन अनि त्यही सिलसिलामा क्लासमा विभिन्न प्रकारको एक्टिभिटिजहरू गराउनुहुन्छ होइन त्यो चाहिँ एकदम बवाल लाग्छ मलाई निहोनको गएकोको जस यो निहोनको गएको पढ्ने बेलामा रहेछ क्या भाषा धेरै सिक्नेपछि सेनमान गएको छिरिसकेपछि त खासै भाषा पढ्न नपाइने रहेछ होइन त्यही भएर भाषा सिक्ने टाइम भनेको निहोनको गएको टाइममा रहेछ क्या त्यही भएर एकदम रमाइलो हुन्छ क्लासमा होइन रतनले पनि एकदम रमाइलो गरिरहेको थियो होइन तपाईँले भिडियोमा देखिसक्नु भयो होला ओके यस्तै यस्तै रमाइलो भिडियोहरू तपाईँहरू समक्ष अझै धेरै पस्किने प्रयास गर्नेछौँ गाइज अहिलेसम्म जति माया गरिदिनु भएको छ त्यसको लागि त एकदम धेरै धन्यवाद दिन चाहन्छु होइन सबैजना मेरो सपोर्टर लभरहरूलाई एकदम है हाम्रो युट्युब च्यानललाई माया गरिदिनु भएको छ सपोर्ट गरिदिनु भएको छ एकदम धेरै धन्यवाद दिन चाहन्छु र आउँदो दिनहरूमा अझै धेरै रमाइलो भिडियोहरू तपाईँहरू समक्ष पस्किने प्रयास गर्नेछु गाइज त्यति बेलासम्मको लागि कमेन्ट र लाइक गर्न नभुल्नु होला हाम्रो सब्सक्राइबर साथीहरूले अनि नयाँ साथीहरू जो हुनुहुन्छ उहाँले चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको लागि बाई बाई टेक केयर हेभ अ नाइस डे